Subscribe to my channel by pressing red button and click on the the bell icon for notification of the latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रामकुमारी झाँक्रीले हाम्रो देशमा नैतिक व्यक्ति शासक भएको आरोप लगाएकी छन् संसद पुनर्स्थापनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आवाज उठिरहेका बेला झाँक्रीले यस्तो बताएकी हुन् उनले नेपाली नागरिक नैतिक शासन बा शासकबाट शासित हुन विवश भएको टिप्पणी गरेकी छन् हामी त्यस्तो देशका नागरिक हौ सामाजिक सञ्जालमा झाँक्रीले लेखेकी छन् जुन देशमा अनैतिक शासक र व्यक्तिबाट शासित हुन विवश भएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रामकुमारी झाँक्रीले हाम्रो देशमा नैतिक व्यक्ति शासक भएको आरोप लगाएकी छन् संसद पुनस्थापनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आवाज उठिरहेका बेला झाँक्रीले यस्तो बताएकी हुन् उनले नेपाली नागरिक अनैतिक शासकबाट शासित हुन विवश भएको टिप्पणी गरेकी छन् हामी त्यस्तो देशका नागरिक हौँ सामाजिक सञ्जालमा झाँक्रीले लेखेकी छन् जुन देशमा अनैतिक शासक र व्यक्तिबाट शासित हुन विवश भएका छौँ